यूजीसी को हर हिसाब बुझाउन अविलम्ब गरेकोमा सोनादा डिग्री कलेजमा अन्तर्कलह, शिक्षक परिषदले दिए डेपुटेसन। 2015 भन्दा अघि सोनादा डिग्री कलेजमा यूजीसी अर्थात् विश्वविद्यालय अनुदान आयोगको हर हिसाब बुझाउन ढिलाइ गरेको आरोपमा कलेजका प्रधानाचार्य बनाम महाविद्यालय शिक्षक परिषद माझमा अन्तर्कलह मचिएको छ। यूजीसी को अनुदान बन्द भए कलेज बन्द हुने भएकोले आज सोनादा डिग्री कलेजका प्रधानाचार्य डाक्टर एलपी गुप्तालाई महाविद्यालय शिक्षक परिषदको तर्फबाट एक ज्ञापन पत्र पेश गर्दै चाप दिँदै कलेजका प्रधानाचार्य डाक्टर एलपी गुप्तालाई कलेजको विकासको निम्ति यूजीसीबाट आएको अनुदान कहाँ गयो, कुन कुरामा खर्च भयो, हालसम्म महाविद्यालय शिक्षक परिषदलाई नसोधेको आरोप शिक्षक परिषदको रहेको छ। विश्वविद्यालय अनुदान आयोग अथवा यूजीसीबाट कलेज विकासको निम्ति अनुदान गरिएको रुपियाँ पैसा र त्यसको उपभोग गरिएको विवरण सम्बन्धमा उक्त कलेजलाई यूजीसीबाट अन्तिम चेतावनी दिएको पत्र 6 जुन 2022 मा प्राप्त भएको थियो। जुन पत्र प्रधानाचार्यले महाविद्यालय शिक्षक परिषदलाई समेत नदेखाएको आरोप रहेको छ। जुन पत्र अनुरूप यूजीसीबाट अनुदान गरिएको रुपियाँ पैसा उपभोग गरेको प्रमाणित कागज पत्र 6 जुलाई 2022 भित्र बुझाउनु पर्ने, तर यस विषयमा कलेज पक्षबाट कुनै पहल नगरेको आरोप रहेको छ। 21 जुन 2022 मा शिक्षक परिषदको आपतकालीन सभा बसेर उक्त कलेजका प्रधानाचार्य डाक्टर एलपी गुप्तालाई 6 जुन अगावै एक सप्ताह भित्र आवश्यक कागजपत्र यूजीसीमा बुझाइदिनुपर्छ भन्दै माग राखे। आज सोनादा डिग्री कलेजमा महाविद्यालय शिक्षक परिषदले एक आपतकालीन सभा डाकेर यूजीसीमा बुझाउनु पर्ने कागजपत्र छानबिन गर्दा सो कागजपत्र पूर्ण नभएको प्रकाशमा आएको भन्दै उक्त कलेजका वित्तीय समितिले अथवा फाइनेन्शियल कमिटीले यूजीसीको फर्मेट अनुरूप अनुदान गरेको रुपियाँ पैसाको हिसाब जम्मा गरिदिने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। अर्कोतिर सोनादा डिग्री कलेजका प्रधानाचार्य एलपी गुप्तासित जान्न चाहँदा उनले यूजीसीको हर हिसाब बुझाएको तर कतिपय कुरोमा यूजीसीको फर्मेट अनुरूप नमिल्दा त्यो खारेज गरेको जनाएका छन्। उनले अघि भने सोनादा डिग्री कलेजलाई मात्र होइन तर उत्तर बंगालको लगभग 20-25 वटा कलेजहरूलाई यस खाले नोटिस आएको बताउँदै यूजीसीको अनुदान उपभोग गरिएको प्रमाणपत्र तयार पार्दा वित्तीय समिति फाइनेन्शियल कमिटीका सदस्यहरूलाई सँगै राखेर तयार पारेको यूजीसीको एफिलिएसन खारेज नहुने बताउँदै अन्य कलेजमा पनि यस्तो नोटिस आएको बताएका छन्। उक्त कलेजका वित्तीय समिति संयोजक एवं सहप्राचार्य विशाल थापाले डाक्टर एलपी गुप्ताले भनेको कुरो निराधार हो भन्दै 2015 को 10 अगस्टमा मात्र बनिएको सोनादा डिग्री कलेजको वित्तीय समिति हो, तर यूजीसीले 2009 देखि 2014 सम्म दिएको अनुदानको हिसाब माग्दैछ। तर 2015 भन्दा अघिको हिसाब किताब खर्च गर्दा वित्तीय समितिलाई नसोधी आफू खुसी गरेको आरोप लगाएका छन्। त्यो खर्च डाक्टर एलपी गुप्ताले गरेको हो। आज शिक्षक परिषदले प्रिन्सिपललाई उक्त हिसाब मागेको हो। स्मरण रहोस्, 1985 सालमा स्थापित गरिएको सोनादा क्षेत्रको एकमात्र सरकारी महाविद्यालयमा यूजीसीबाट आएको अनुदान दुरुपयोग भएको, हिसाब किताब नमिलेको प्रिन्सिपल अनि शिक्षक परिषद माझ द्वन्द्व सुरु भएको छ। यूजीसीको अनुदान बन्द भए सोनादा क्षेत्रबाट उक्त सोनादा डिग्री कलेज पनि बन्द हुने शंकामा रहेको छ। यो ढाँट्यो या के गर्यो, हामीलाई के अरे प्राचार्य महोदयसँग कुनै पनि त्यस्तो पर्सनल उयो छैन। हेर्नुहोस्, एउटा कुरो हामी यो कलेज बाँचोस् भन्न चाहन्छौँ र कलेज एकदमै जाने र दयनीय स्थितिमा छ। एउटा इक्जाम्पल म तपाईँलाई के दिन्छु भने 28 तारिक जुन 28 तारिकको दिन जुन चाहिँ फिनान्स कमिटीको मिटिङ बसेको थियो र जुन चाहिँ कमिटीले जुन चाहिँ उयसमा चाहिँ मिटिङमा चाहिँ हामीले सबै एक्जामिन गर्यौँ। कलेजले त्यो 11 वटा बुदामा जुन चाहिँ क्ल्यारिफिकेसन बुझाउने जुन चाहिँ एउटा माने कागज रेडी गर्नुभएको थियो, त्यो बुझाउने कागज जब रेडी गर्यो त्यो हामीले हेर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि म फाइल नम्बरसँग कोड गर्छु उहाँहरूलाई। यो गर्दा हुन्छ फाइल नम्बर
WHW है -017-1112 यो फाइल नम्बरमा चाहिँ UGC ले 19 लाख है 19,87,000 हैन 19,87,000 रुपैयाँ चाहिँ यहाँको छोरीहरूको लागि फिमेल गर्ल्स हस्टेल बनाऊ भनेर चाहिँ दिएको थिएछ। बुझ्नुभयो त? र त्यो काम 13-14 कहिले गरियो थाहा छैन हैन। र हामीसँग जुन चाहिँ युटिलाइजेसन आयो त्यो युटिलाइजेसनमा चाहिँ त्यो युटिलाइजेसन सर्टिफिकेट चाहिँ आएको थियो जम्मा तपाईको कन्स्ट्रक्सन युटिलाइजेसन सर्टिफिकेट चाहिँ आएको थियो 18,01,305 रुपैयाँको है। तर जब हामीले युटिलाइजेसन सर्टिफिकेटको भाउचर हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ 15 लाख चाहिँ बीपी प्रधान एन्ड सन्सलाई जो चाहिँ बीपी प्रधान एन्ड सन्स जो चाहिँ त्यति बेलाको तत्कालीन कन्ट्र्याक्टर थियो उहाँलाई दिएको रहेछ है। र त्यो 15 लाखको उहाँहरूले 1 लाखसम्म चाहिँ त्यो जुन चाहिँ इन्टरनल ट्याक्स दिन्छ के ट्याक्सहरू दिन्छ गभर्नमेन्टलाई है त्यो दिएको त्यो रहेछ। र 2,08,70,000 रुपैयाँको हिसाब चाहिँ त्यो आएन। तर युटिलाइजेसन सर्टिफिकेट उहाँहरूले बाकाइदा अडिट गरेर बुझाइसक्नु भएको रहेछ। त्यसमा अब्जेक्सन रेज भयो र अब्जेक्सन रेज भएको यहाँनिर तपाईहरुसँग म तपाईहरुलाई शेयर पनि गरिदिन्छु। तपाईहरुले किन चाहिँ यो यसरी 18 लाखको देखाउनु भयो? 16 लाखको जब तपाईहरुकोमा युटिलाइजेसन छ भने 18 लाखको युटिलाइजेसन किन देखाउनु भयो? यो तपाईहरुले झट्टै नयाँ बनाउनुस्। यस्तै कुरोहरुले गर्दाखेरि युजीसी ले चाहिँ पक्रिरहेको छ हामीलाई। यस्तै कुराहरुले गर्दाखेरि चाहिँ माने के रे उयो गर्नु माने हामीले उयो गर्नु सकेको छैनौं भन्दाखेरि उहाँहरुले 2,08,70,000 रुपैयाँको हिसाब अहिलेसम्म देखाउन सक्नु भएको छैन। तर अहिले उहाँलाई यति बेला सोध्नुहोस् यो फाइल नम्बर भएको त्यो जुन चाहिँ युटिलाइजेसन सर्टिफिकेट उनीहरुले युजीसी लाई बुझाएको छ त्यो देखाउन लगाउनुहोस्। त्यहाँ उहाँहरुले 18,01,305 रुपैयाँको युटिलाइजेसन सर्टिफिकेट देखाउनु भएको छ। तर त्यसमा 2,08,70,000 रुपैयाँ चाहिँ दिएको छैन कसैलाई पनि। जुन चाहिँ सेक्युरिटी अमाउन्ट थियो त्यो दिएको छैन। तर पनि त्यो चाहिँ युटिलाइजेसन सर्टिफिकेटमा देखाएको छ। भनेपछि यो धान्दी नभएर के हो? है वेस्ट बेंगालभरिको 500 वटा कलेजहरू छ हो र 500 वटा कलेजलाई नै त्यो सब चिठी आएको छ हैन। खाली यही कलेजलाई मात्र आएको होइन हो। अनि यसमा जो गएको छ मैले भन्दैछु कोअर्डिनेटर त गएको थिएन, फिनान्स कमिटीको अरु 2-3 जना मेम्बरहरू गएको थियो र उहाँहरू जुन किसिमले कोअर्डिनेटरले अहिले एउटा मिसलिड गरेर मिसरिप्रेजेन्ट गरेर गर्यो हो त्यो अरु मेम्बरहरूलाई सोध्नुहोस् त्यस्तो किसिमको केही छैन हो। त्यस्तो किसिमले जस्तो किसिमले अहिले कोअर्डिनेटरले भन्यो कि एकदमै कलेज यस्तो भइराखेको छ हो के भन्छ एफिलिएसन जान आँटेको छ चाहे न्याकको कुरोहरू भयो हो। यो सबै अरु कमिटीहरूसँग कमिटीका अरु मेम्बरहरूसँग पनि बसेर डीपीआई को मेम्बरहरूसँग हाम्रो अरु कलेजको पनि हाम्रो एउटा भर्चुअल मिटिङ भएको थियो डीपीआई सँग। अनि त्यो डीपीआई मा पनि बसेर हामीलाई न्याकको एफिलिएसनको लागि सबै कलेजहरूले जसको भएको छैन चाहे त्यो मिरिक कलेज होस् चाहे बिजनबारी कलेज होस् जसको न्याक भएको छैन त्यसलाई मतलब वेस्ट बेंगाल भरि हो त्यसलाई 31 डिसेम्बर सम्ममा तपाईहरुले एसएसआर गरेर एप्लाई गर्नुहोस् भनेर एउटा मिटिङ भएको हो। र तपाई जसलाई याद छैन जसले बनाउटी कुरोहरू भन्दैछ हो एउटा मिसरिप्रेजेन्ट गर्छ मिसगाइड गर्दैछ हो त्यस्तो किसिमको हुँदैन हो। किनभने जो प्रिन्सिपलसँग जो फिनान्स कमिटी कलेजका मेम्बरहरू गएका थिए हो उनीहरूलाई राम्रो किसिमले याद छ उनीहरूले भन्नु सक्छ। कोअर्डिनेटर छ है उहाँसँग तपाईहरुले लिनुहोस्। फाइनान्स कमिटीको हैन फाइनान्स कमिटीको आइक्यूएसी म कुरा गर्न चाहन्छु उहाँको किनभने हामी सबैले मिलेर यहाँ यो कुरा गर्दैछौँ हैन। एउटा यहाँ सुन्नुहोस् यहाँ फाइनान्स जो गएको थियो म नमस्कार मेरो नाम विशाल थापा असिस्टेन्ट प्रोफेसर र डिपार्टमेन्ट हेड हो डिपार्टमेन्ट अफ इंग्लिश को र फाइनान्स कमिटी सुनादा डिग्री कलेजको कोअर्डिनेटर पनि हो। अब आज यहाँ हाम्रो जुन चाहिँ यो तपाईहरुलाई हामीले बोलायौं हैन टिचर्स काउन्सिलले जुन चाहिँ डेपुटेसन दियो यो डेपुटेसन प्रिन्सिपललाई दिएर
हामीले तपाईँले कहिलेसम्ममा यो युजिसीले जुन चाहिँ मागेको छ हिसाब किताबको जुन चाहिँ सबै डिटेल्सहरू त्यो भनिदिनुहोस् भनेर हामीले यहाँनिर डिपुटेसन दिएर बुझायौँ। तर यहाँनिर अहिले भर्खर सरसँग कुरा हुँदाखेरि सरले घरिघरि फाइनेन्स कमिटीको उडान गर्दाखेरि चाहिँ म फाइनेन्स कमिटीको कोअर्डिनेटर पनि हो, म सँगसँगै जम्मा हाम्रो फाइनेन्स कमिटीमा प्रिन्सिपल स्वयं आफै हुनुहुन्छ, त्यसपछि टिचर्स काउन्सिलको सेक्रेटरी डाक्टर रागिनी थापा हुनुहुन्छ, जो यहाँ हुनुहुन्छ, श्री प्रमोद छेत्री हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ फाइनेन्स कमिटीको मेम्बर। हामी 3 जना त यही नै छौँ, सँगसँगै प्रिन्सिपलसँग 4 जना भयो, सँगसँगै श्रीमती पेमचुला भुटिया हुनुहुन्छ, जो आज अहिले हामीसँग हुनुहुन्न, उहाँ अहिले युनिभर्सिटी अफ नर्थ बेङ्गलमा खाता करेक्ट गर्न जानुभएको छ है, उहाँ डेपुटेसनमा हुनुहुन्छ, खाता करेक्सन गर्नुहुँदैछ। र त्यो सँगसँगै एकजना हाम्रो कलेजको एकाउन्टेन्ट पनि हुनुहुन्छ। र सरले जुन चाहिँ कुरो भन्नुहुँदैछ कि फाइनेन्स कमिटीलाई एकदम देखाएर र फाइनेन्स कमिटी सँगसँगै बसेर र फाइनेन्स कमिटीले सल्भ गर्दैछ यो जुन चाहिँ हिसाबको काम भन्ने कुरा, त्यो एकदमै गलत हो। यहाँ एउटा कुरो के बुझ्नुपर्छ भने फाइनेन्स कमिटीको फर्मेसन नै 2015 मा भएको, जबकि यो हिसाब किताब मागेको छ 2015 भन्दा अगाडिको, 2009 देखि 2014-15 सम्मको मागेको, 2015 देखि उँधो मात्रै फाइनेन्स कमिटी आएको। त्यसले गर्दा एक नम्बर कुरो के हो भन्दाखेरि सुनादह डिग्री कलेजको फाइनेन्स कमिटी जुन चाहिँ अगस्त 10 तारिक 2015 मा फर्मेसन भएको थियो, त्यहाँदेखिको अगाडिको हिसाबहरू यो हिसाब किताबहरू, त्यसले गर्दाखेरि यो हिसाब किताब र पैसा खर्च गर्दाखेरि कुनै पनि फाइनेन्स कमिटीलाई सोधिएको थिएन। यो पैसा खर्च स्वयं प्रिन्सिपल आफैले गर्नुभएको हो। त्यसले गर्दा पनि आज टिचर्स काउन्सिलले स्वयं प्रिन्सिपललाई मात्रै माग्नु भएको हो, फाइनेन्स कमिटीलाई मागेको छैन। अर्को कुरो, यो सुनादह डिग्री कलेजको फाइनेन्स कमिटीले बारम्बार नोभेम्बर 2 तारिक 2021 मा फर्मेसन भएकोदेखि बारम्बार पैसाको हिसाब किताब चाहिँ गर्दै आउँदैछ, यही हुन्छ भनेर, यहीको डरले। र आज यही कुरो भइरहेको छ। हामीले 15 तारिक जुन 2022 मा चाल पायौँ, यो 6 तारिक यो जुन चाहिँ युजिसीको नोटिफिकेसन निक्लेको भनेर, यो पनि हामीले उहाँको मार्फतबाट होइन, उहाँले फाइनेन्स कमिटीको कोअर्डिनेटर या फाइनेन्स कमिटीको मेम्बर्स कसैलाई पनि प्रिन्सिपलले युजिसीको यो एउटा यत्रो फाइनेन्सियल यत्रो म्याटर जुन चाहिँ आइरहेको छ यो देखाउनु भएको होइन। यो अफिसको अनअथोराइज्ड मार्फत चाल पाएको हो। यहाँ सरले देखाउनु भएको छ भने सरले कुनै पनि माने प्रुफ पेश गर्दा हुन्छ कि मैले फाइनेन्स कमिटीको मिटिङ बोलाएर यो राखेको थिएँ भनेर होइन। त्यो पछि लगत्तै 16 तारिकको दिन गभर्निङ बडी सुनादह डिग्री कलेजको सर्कुलर रेजुलेसन आएको छ, प्रिन्सिपललाई सर्कुलर रेजुलेसन गरेको छ प्रेसिडेन्टदेखि लिएर मेम्बर्सहरूले कि झट्ट भन्दा झट्ट यो जुन चाहिँ पैसाको हिसाब मागेको छ यो देऊ भनेर। तर उहाँले यो 16 तारिक जुनको 2022 को यो जुन चाहिँ निर्देश थियो गभर्निङ बडीको, त्यो पनि उहाँले राम्रोसँगले पालन नगर्दाखेरि 21 तारिक जुन 2022 मा टिचर्स काउन्सिलको एउटा मिटिङ भएको थियो, जहाँनिर चाहिँ बाहिरको एक्सटर्नल मेम्बर्सहरू, गभर्निङ बडीको एक्सटर्नल मेम्बर्स, जसमा चाहिँ हाल प्राध्यापक सुनादह हाई स्कुलको श्री कल्याण देवान पनि हुनुहुन्छ, उहाँ पनि त्यो मिटिङमा हुनुहुन्थ्यो, सँगसँगै श्रीमती सुषमा घोष प्राचार्य सेन्ट जोसेफ कलेज नर्थ पोइन्ट उहाँ पनि हुनुहुन्थ्यो। र त्यो 21 तारिकको मिटिङमा हामी सबै टिचर्स काउन्सिलकोहरूले खुलायौँ कि तपाईँले हामीलाई किन भन्नु भएन यो कुरो, प्रिन्सिपललाई हामीले सोध्यौँ किन भन्नु भएन, यस्तो डरलाग्दो युजिसीको एफिलिएसन जाने कुरो आएको रहेछ, तर तपाईँले किन भन्नु भएन भनेर हामीले जोडतोड दिउँ र देखाउनुहोस् तपाईँको के छ, तपाईँको हिसाब किताब कतिको मिलेको छ, के कस्तो छ भनेर हामीले उहाँलाई देखाउनु लाउँदाखेरि उहाँको हिसाब किताब ठिक पाइएन। र त्यो मिटिङले 1 हप्ता दिन्छौँ हामी, पेपर रेडी गर्नुहोस्, ठिक गर्नुहोस् र फाइनेन्स कमिटीलाई देखाउनुहोस् भनेर त्यो मिटिङले एउटा रेजोल्युसन लेखेर दियो 21 तारिक जुन 2022 को। अनि 28 तारिकको दिन फेरि फाइनेन्स कमिटीको मिटिङ बस्यो र बिहान 11 बजेदेखि राति 8:30 बजीसम्म हामीले त्यो हेर्दै जाँदाखेरि हामीले त्यो हिसाब किताब ठिक पाएनौँ। त्यो हिसाब किताब ठिक नपाउँदाखेरि हामीले भनौँ यो पेपरहरू जसरी युजिसीले मागेको छ त्यो ठिक छैन, तपाईँले जसरी मागेको छ त्यो हिसाबले तपाईँले दिनुहोस् र त्यसरी नै पैसा फर्काउनुहोस् भनेर हामीले बाकायदा लिखित रूपमा उहाँको सिग्नेचर सहित त्यो मिटिङको रेजोल्युसन हामीसँग छ, जुन चाहिँ आज मसँग छैन, तर म यो मिडियालाई दिन सक्छु। 28 तारिक जुन हामीले यो वार्निङ दिँदै पनि उहाँले 11 तारिक इन्कम्प्लिट पेपर्सहरू लगेर गएर चाहिँ त्यहाँनिर युनिभर्सिटी ग्रान्ट्स कमिसनमा
त्यो 11वटा कुरो सबै रिजल्भ नभएर 2-3वटा कुरो मात्रै रिजल्भ हुँदाखेरि चाहिँ फेरि हामीले 21 जुलाई हिजो अस्ति सरले भन्नुभयो 10 दिन जस्तो अगाडि होइन, उहाँहरू 11 तारिक जुलाईमा जानुभएको थियो, 11 र 12मा कलकत्ता गएर आउनुभएको छ उहाँहरू र 21 तारिक जुलाई हामीले अस्ति फेरि फाइनेन्स कमिटीले मिटिङ राख्यो र त्यो मिटिङमा पनि हामीले बाकाइदा रेजोल्युसन गरेर यो महिनाको अन्तभित्रमा चाहिँ रहेको तपाईँहरूले जति पनि फाइनेन्सियल उयो कुरो छ बुझाउनु पर्ने युजिसीलाई त्यो बुझाइहाल्नुहोस्, होइन भने युजिसीको अफिलिएसन जान्छ भनेर हामीले बाकाइदा रेजोल्युसन लेखेर पठाएको भनेको लेखेको हो। तर उहाँले यो कुरो पनि नमान्दाखेरि त्यो महिना गइसक्यो, जुलाई गइसक्यो र आज अगस्त 2 तारिक हुँदाखेरि पनि नमान्दाखेरि चाहिँ हामीलाई कर लागेर तपाईँहरूलाई बोलाएर तपाईँहरूको सामु चाहिँ हामीले यसरी डेपुटेसन दिनु कर लागेको र अहिले म भन्छु सरले जुन चाहिँ फाइनेन्स कमिटी होइन त्यो पैसा खर्च गर्नुभयो, सर आफैले गर्नुभएको, त्यति बेला फाइनेन्स कमिटीको एक्जिस्टेन्स थिएन र अहिले पनि सुनाउदा डिग्री कलेजको फाइनेन्स कमिटीले त्यो युनिभर्सिटी ग्रान्ट्स कमिसनको जुन चाहिँ के अरे पेपर्सहरू छ, युटिलाइजेसन सर्टिफिकेटहरू छ त्यो बनाउनुमा प्रिन्सिपललाई मद्दत गरेको छैन। किन भन्दाखेरि त्यो पेपर्स उहाँले आफैले गरेको खर्चहरू हो, त्यो पेपर्स हेर्दाखेरि ठ्याक्कै मिलेन, त्यो जुन चाहिँ हिसाबहरू छ त्यो पटक्कै मिलेको छैन र त्यो नमिल्दाखेरि त्यो मिल्दैन रहेछ, यो मिलाउनुहोस् कसरी हुन्छ, यताउता गरेर मिलाउनुहोस् भनेर हामीले सुझाव दिएर छिटोभन्दा छिटो जाँदै गर्नुहोस्। किनभने यहाँनिर चाहिँ के छ भन्दाखेरि आफत आइरहेको छ, अगस्त 6 तारिक आउन आँटिसक्यो, जुलाई 6 तारिक दिएको थियो होइन, अहिले अगस्त 6 तारिक आउन आँटिसक्यो तर अहिलेसम्म पनि हाम्रो सुनाउदा डिग्री कलेजबाट चाहिँ ठिकसँगले युटिलाइजेसन सर्टिफिकेट गएको छैन र कहिले जान्छ त्यसको पनि एकदम उयो भएको छैन, भनेको छैन यहाँनिर यो तारिक हामी पढाउँछौँ भनेर। र यो कलेजको एफिलिएसन युजिसी एफिलिएसन जानु भनेको मतलब अघि भाइले सोध्नु हुँदै थियो नेकको कुरा, नेक गर्नु नपाउनु हो र मैले सुन्दैछु थप अझै गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट पनि इन्क्वायरी आएको छ भनेर र यो सब चाहिँ सुनाउदा डिग्री कलेजको लागि राम्रो होइन। हामी त कर्मचारी हो, हामी त शिक्षक हो, सायद हामीलाई यो कलेजबाट अरू ठाउँमा सर्वा गर्नु सक्छ होला तर यो कलेज त यो जग्गाको धरोहर हो, सुनाउदाको मान्छेको धरोहर हो, सुनाउदाको मान्छेले यो धरोहरलाई आफैहरूसँग राख्न सक्नुपर्छ, यो जान्नुपर्छ तपाईँहरूले भनेर चाहिँ आज तपाईँहरूलाई हामीले बोलाएको यति मात्रै हो। है वेस्ट बेङ्गालभरिको 500-600वटा कलेजहरू छ हो र 500-600वटा कलेजलाई नै त्यो सब चिठी आएको छ होइन, खालि यही कलेजलाई मात्र आएको होइन, कोअर्डिनेटर छ है, उहाँसँग तपाईँहरूले लिनुहोस्। होइन एउटा यहाँ सुन्नुहोस्, यहाँ फाइनेन्स जो गएको यो जुन चाहिँ तपाईँहरूले बुझाउनु भयो यसमा युजिसीबाट जति पनि कलेजहरू छ हाम्रो हिलको होस् अथवा प्लेनको कलेजेसहरू होस् सबैलाई यस्तो किसिमको चिठी आएको छ कि युजिसीले जति पनि कलेजहरूलाई अनुदान दिएको थियो त्यसमा सबैले चाहिँ सेटलमेन्टको नाम छ अरू कलेज जस्तै अब हिल कलेजमा कालिम्पोङ कलेज, खरसाङ कलेज, दार्जिलिङको सबै कलेजहरू जति एरिया छ, प्लेनको कलेजको एरियाहरू पनि सबै नै यस्तो छ र सबैले आफ्नो आफ्नो कलेजको जति पनि अब यो एकपल्ट 2018 कोभिडभन्दा पहिला 2019मा बोलाएको थियो है, त्यहाँबाट कोभिड सुरु भइहाल्यो, त्यहाँबाट युजिसीले फेरि पनि सुरु गरेको छ र सबै कलेजहरू जाँदैछ। यसमा हाम्रो कलेज पनि हाम्रोमा जुन चाहिँ मिटिङहरू भएको थियो मिटिङको अनुसार र कलेज गभर्निङ बडीको निर्देश अनुसार हामी पनि गत 11 तारिक जुलाईमा सबै आफ्नो युजिसीको जति पनि कागज सेटलमेन्टहरू गर्नुपर्ने त्यसमा हामी गयौँ है। त्यसबाट हाम्रो कलेजबाट फाइनान्स कमिटीका 2 जना मेम्बरहरू पनि गएका थिए जो गभर्निङका पनि मेम्बर हुन् है र तिनी र प्राचार्य साथमा गएका थिए र तिनैजनाको उपस्थितिमा सबै कागजपत्र हेऱ्यो। हाम्रोमा 1100 कागजपत्रमा त्यसमा हेरेर युजिसीले
3वटा कागज उनीहरूले फाइनल गर्यो त्यही दिन है। अनि त्यसमा युजिसीको कतिवटा नयाँ फर्मेटहरू प्लान वाइजको त्यो फर्मेटहरूमा नभएको कारणले गर्दा उनीहरूले फेरि त्यो नयाँ फर्मेटमा कतिवटा तपाईँहरूले भरेर ल्याउनुहोस् है। र कतिवटा जुन चाहिँ एक्सपेन्डिचरहरू त्यसमा देखाइएको छ त्यसमा कुनै रेकरिङ नन रेकरिङ यताउता भएको छ त्यसलाई पनि सजाएर लिएर आउनुहोस् भनेर तिनीहरूले हामीलाई समय दिएको थियो। र हामीले त्यो विषयमा युजिसीबाट कलकत्ताबाट यहाँ आएर त्यो विषयमा काम गर्न थालेका छौँ। यसै बिचमा युनिभर्सिटीको इभ्यालुएसनहरू स्पट इभ्यालुएसन भएकोले गर्दा कतिजना हाम्रा जो फिनान्स कमिटीका जो इन्भल्भ छन् यो विषयमा जति पनि हिसाब किताब तयार पार्नको लागि उनीहरूको गाइडलाइन्स अनुसार उनीहरूको सुझाव अनुसार उहाँहरू अब यो हप्ता आइसकेका छन् र उनीहरूसँग बसेर हामी यथाशीघ्र यो कुरोलाई तयार पारेर फेरि युजिसीकोमा हामी अझै कतिवटा लगेर त्यसलाई संशोधन गरिवरी लगिवरी त्यसलाई सेटलमेन्ट गराउने पक्षमा हामी काम गरिरहेका छौँ। यसमा यस्तो हो मैले तपाईँहरूलाई अघि नै भनिहालेँ यो कोभिडभन्दा पहिला एकपल्ट आएको थियो है। सबै कलेजहरूलाई नै आएको थियो है। यो वेस्ट बेङ्गालको जति पनि कलेजहरूलाई छ त्यो सबै कलेजहरूलाई चाहिँ हिलको होस् चाहिँ प्लेनको होस् सबै कलेजहरूलाई आएको थियो हो। अनि कोभिडले गर्दाखेरि त्यहाँबाट बिचमा रोकिएको थियो। त्यहाँबाट अब कोभिड पछि जब कलेज लाग्नु थाल्यो त्यहाँबाट उनीहरूले फेरि यो सेटलमेन्ट गर्नुको लागि सबै कलेज वेस्ट बेङ्गालभरिको सबै कलेजहरूलाई बोलाएर उनीहरूले गर्दै सेटलमेन्ट गर्दैछ हो। र त्यसैमा उनीहरूको अब फर्मेटहरू उनीहरूको गाइडलाइन्स अनुसार चाहिँ कतिवटा हामीले बुझाउनु पर्ने त्यसमा चाहिँ कस्तो किसिमले संशोधन गर्नुपर्ने त्यो उनीहरूले हामीलाई सजेसन लेखेर पठाउनु भएको छ र त्यही अनुसार चाहिँ हाम्रो काम चल्दैछ। त्यसलाई उनीहरूको सुझाव अनुसार तयार पार्ने काम चल्दैछ। ग्रामीण क्षेत्रको निम्ति है यो बन्द भयो भने चाहिँ सर अब यसको जिम्मेवारी चाहिँ जिम्मेवारी को हुन्छ किनभने यस्तो छ यो खालि एउटै कलेजलाई मात्र आएको होइन। यो जति पनि कलेजहरू छ चाहे हिलको होस् चाहे प्लेनको होस् झन्डै वेस्ट बेङ्गालभरि 500-600वटा कलेजहरू छ। सबै कलेजहरूलाई नै आएको छ है। अनि सबै कलेजहरूमा त्यस्तो किसिमले युजिसीले पठाएको छ र यसमा त्यो युजिसीको मतलब रेकग्निसन जाने भन्ने कुरो आउँदैन किनभने यति बिघ्न सबै कलेजहरू छ र यो सरकार युनिभर्सिटी सबैको नजरमा छ र तिनीहरूको सबैको सुझाव अनुसार नै यो काम गरिँदैछ। होइन अरूको कलेजको कुरा छोडिदिउँ हामी है। र विशेष गरी यहाँबाट चाहिँ किन ढिला हुँदैछ? यहाँ ढिलाइ भएको छैन। उनीहरूको गाइडलाइन्स हामीले तयार पारेर उहाँहरूको गाइडलाइन्स के छ? होइन उहाँहरूको गाइडलाइन्स पहिला उनीहरूले जुन चाहिँ पठाउनु भएको थियो कोभिडभन्दा पहिला त्यो हामीले पठाएको थियौँ। त्यो हाम्रोमा रिसिभ गरेको कागजहरू पनि छ। अनि कोभिड पछि अहिले जब पठाउँदैछ त्यो अनुसार हामी लगेर 10 दिन अघि नै हो त्यसमा हामीले गऱ्यौँ बुझायौँ। अनि उहाँहरूले केही सुझावहरू दिनुभएको छ। त्यो सुझावमा तपाईँहरूले संशोधन गरेर उहाँहरूको फर्मेट अनुसार चाहिँ बुझाउनुपर्छ भनेर भनेको छ र त्यो हामीले त्यसमा काम गर्दैछौँ र छिटै नै हामीले त्यसलाई बुझाउने कोसिस गर्छौँ। सर यो युनिभर्सिटी ग्रान्ट कमिसनको कतै फन्डहरू मिसयुज त भएको छैन सर? मिसयुज एकदम ट्याक्कै भएको छैन। त्यसमा केही उयो छैन। उनीहरूको गाइडलाइन्सहरू अनुसार नै हुन्छ। अनि कलेजमा यस्तो किसिमको सिस्टम छ त्यसमा मिसयुज गर्ने कुरै आउँदैन किनभने चाहिँ उनीहरूले स्याङ्सन फर द आई मिन इट हेज टु बी युटिलाइज फर द पर्पज फर विच इट इज स्याङ्सन भनेर लेखेको हुन्छ र त्यसमा कुनै पनि अब हाम्रो व्यवस्था के छ भनेपछि कुनै पनि स्याङ्सन एमाउन्ट युजिसीको होस् या कुनै पनि होस् त्यसलाई हामीलाई दिनुभन्दा पहिला फिनान्स कमिटीले त्यसलाई पास गरेको हुन्छ। फिनान्स कमिटीले पास गरेपछि त्यहाँबाट प्रिन्सिपलकोमा आउँछ अनि प्रिन्सिपलले एउटा सिग्नेचर गरेर त्यहाँबाट प्रेसिडेन्टले पनि उहाँ को सिग्नेटरी गरेर नै कुनै पनि स्पेन्ड भएको हुन्छ र त्यसमा यो
कुनै पनि कलेजको एउटा नियम हो र त्यो नियम अनुसार नै एक्सपेन्डिचर भएको हुन्छ। युजिसीबाट आएको लेटरहरू जस्तै यो टिचर काउन्सिल यहाँको स्टाफहरूलाई पनि कतिवटा जानकारी भएको छैन, गराइँदैन है तपाईँबाट, यो चाहिँ किन हो सर? होइन, त्यस्तो किसिमले गराइँदैन भन्ने कुरो होइन। जब चिठीहरू आउँछ त्यति बेला हाम्रोमा डिफ्रेन्ट कमिटीहरू छ र त्यहाँबाट टिचरहरूलाई बोलाएर चाहे जो कोर कमिटीहरूका मेम्बरहरू छन् या जेनरल मिटिङहरू भएर त्यसमा राखेर हामीले त्यसलाई त्यसको इम्प्लिकेसनहरू त्यसको जति पनि लेखेको कुरो आएको कुरो टिचरहरूलाई नन टिचिङ स्टाफ जति पनि कलेजका स्टाफहरू छन् सबैसँग कुरा गरिन्छ। सर यो जुन न्याकको पनि यहाँ कतिवटा क्राइटेरियाहरू पुगेन है, युजिसीबाट पनि यो खोस्यो भने है यसको चाहिँ होइन, न्याक अर्कै हो। हजुर हजुर, युजिसीलाई खोज्ने कुरै आउँदैन। हजुर हजुर, किनभने उनीहरूलाई सेटलमेन्ट गर्नु छ, त्यो अनुसार उनीहरूको गाइडलाइन्स हुन्छ र उनीहरूको गाइडलाइन्स अनुसार हामी गर्छौँ। हजुर, न्याक भन्ने अर्को कुरो हो, त्यो कलेजले हाम्रोमा आइक्युएसी छ, न्याकको कमिटीहरू छ, उहाँहरूले काम गर्नु हुँदैछ। विगत 6-7 वर्षदेखि उहाँहरूले काम गर्नु हुँदैछ हो, त्यो पनि अहिले पुगेको छैन होइन। जस्तै युजिसीको पनि यो कतिवटा नपुगेर या युटिलाइजेसन सर्टिफिकेट नबुझाएर सपोज कलेज डिसमिस भयो या खोसियो भने के हुन्छ? होइन, न्याकको कुरो र युजिसीको त्यो अलगै हो। हजुर है, र यसमा त्यो युजिसीको रेकग्नेसन जाने मैले पहिले नै भनिहालेँ, त्यो जाने कुरै छैन। न्याकको लागि जुन चाहिँ छ त्यो न्याकको हाम्रो आइक्युएसीले काम गर्दैछ र त्यो अनुसार हामीले एसएसआर अरू कतिवटा गभर्मेन्टको गाइडलाइन्सहरू र युजिसी न्याकको गाइडलाइन्सहरू जुन चाहिँ छ त्यसलाई फलो गर्दै हामीले त्यो बुझाउनु पर्नेछ हो। र जब कलेजको आइक्युएसी एउटा कमिटी छ, त्यो कमिटीले तारेपछि हामी बुझाउनेछौँ। यो कहिलेदेखि छ? अब अहिले घरि सरकारले एउटा गाइडलाइन्स पठाएको छ, जो गाइडलाइन्स अनुसार 31 डिसेम्बरसम्ममा जो कलेजको न्याक भएको छैन उहाँहरूले बुझाउने कोसिस गर्नुहोस् भनेर 31 डिसेम्बर 2022सम्ममा गर्नु पर्यो। यो कुरो हामीले मिटिङ गरेर र गभर्मेन्टकोबाट पनि एउटा मिटिङ हिजो अस्ति नै 2-4 दिन अघि भएको थियो, त्यो अनुसार भएर उहाँहरूले दिएको छ कि 31 डिसेम्बरसम्ममा सबै कलेजले जसको न्याक भएको छैन उहाँहरूले कोसिस गरेर आफ्नो एसएसआर बुझाउनु पर्नेछ। र हामीले आइक्युएसीको जो कोअर्डिनेटर छ उहाँ आइक्युएसीको कोअर्डिनेटरहरूलाई राखेर र जसले काम गर्दैछ कमिटीका मेम्बर र सबैहरूसँग राखेर त्यो मिटिङमा गभर्मेन्टका डिपिआई अफिसबाट त्यो मिटिङ गरेको थियो र उहाँहरूलाई राखेर उहाँहरूलाई त्यो समय दिइएको छ कि त्यो 6 महिनाभित्रमा चाहिँ बुझाउने कोसिस गर्नु। त्योभन्दा अगाडि चाहिँ यो अब कलेजमा है ठुलो एउटा आइ पर्यो अथवा आपत्ति आयो भने त्यसको जिम्मेवारी चाहिँ कस्तो आइपर्नु हुनसक्छ? यो तपाईँले स्पष्टीकरण अहिले दिनुभएको छैन। जुन समय दिएको छ, पहिला समय दिएको थियो नि त होइन, त्यो समयभित्र पनि तपाईँले दिनुभएको छैन। कुन चाहिँ समय? युटिलाइजेसन, जुन युटिलाइजेसनको होइन, त्यसको समय जुन प्रकारले आज टिचर यहाँ तपाईँहरूलाई एउटा उयो छ, यो हामीले समयभित्र नै दिएको छौँ, समयभित्र नै गएर त्यहाँ हामीले गरेका छौँ र त्यहाँबाट उहाँहरूले पनि त्यो एक्सेप्ट गर्नु भएको, उहाँहरूले डिनाइ गर्नु भएको छैन हो, मतलब युजिसीबाट डिनाइ गर्नु भएको छैन। खालि उहाँहरूले चाहिँ संशोधन गरेर पठाउनुहोस् भनेर सबै कलेजलाई आफ्नो समय दिएको थियो। उहाँहरूले जब समय दिनुभयो त्यसमा हामी 3-4 जना कमिटीका मेम्बर गएर फाइनेन्स कमिटीका मेम्बरहरू गएर हामीले त्यहाँ बुझायौँ। त्यसबाट कुनै युजिसीलाई आपत्ति छैन, उहाँहरूले संशोधन गरेर फेरि लिएर आउनुहोस्। जुन प्रकारले सर आज यो टिचर काउन्सिलले तपाईँलाई एउटा डेपुटेसन दियो है, तपाईँले चाहिँ कस्तो प्रकारले कहिले बुझाउनुहुन्छ, त्यो उहाँहरूलाई चाहिँ के प्रकारले आश्वासन दिन चाहनुहुन्छ? होइन, अब त्यसमा अब यस्तो उहाँको गाइडलाइन्स हुन्छ, मैले भनिहालेँ। अब यसलाई यथाशीघ्र हाम्रो काम चालु छ, त्यसमा गर्दैछ। कतिवटा स्किमहरूको भइसकेको छ र त्यो स्किमहरूमा जुनवटा 4-5वटा यदि भइहाल्यो भने तुरन्तै हामी 4-5वटा गरेर त्यसलाई क्लियर गर्छौँ। फेरि 3-4वटा जुन चाहिँ बाँकी रहेको छ त्यसलाई फेरि गर्नेछौँ।
एसिस्टेन्ट प्रोफेसर हिस्ट्री डिपार्टमेन्टको र सुनगर डिग्री कलेजमा जुन चाहिँ युजिसीबाट एउटा जुन चाहिँ नोटिस आएको थियो त्यसले सबैलाई नै एक प्रकारको चिन्ता बढाएकै हो कलेजमा। त्यो प्राचार्य महोदय होस् या टिचिङ स्टाफ होस्, नन टिचिङ स्टाफ जसले सुन्न आयो त्यो सबैलाई एक प्रकारको शङ्का, एक प्रकारको चिन्ता भागै हो। किनभनेदेखि युजिसीले योभन्दा अगाडि पनि अघि सरले पनि कुरा गर्नुभयो 2018मा पनि त्यसरी मागेको थिएछ युटिलाइजेसन। त्यसपछि यो अस्ति यो जुनमा एउटा चिठी आएपछि यहाँ हाम्रो कलेजमा पनि हामीले झट्टै प्रेसिडेन्टलाई पनि हामीले जनायौँ र त्यसपछि एउटा यहाँ आपतकालीन एउटा मिटिङ गरेर त्यसपछि यसलाई छिटोभन्दा छिटो यसलाई सल्भ गर्ने एउटा हामीले रेजुलेसन पास गरेको थियौँ। अनि त्यसपछि हामीले फाइनेन्स कमिटीको मिटिङहरू पनि बस्यौँ। अनि त्यसपछि चाहिँ अब यो लगेर जाँदाखेरि अब यसो कलेजबाट पनि 1-2 जना रिप्रेजेन्टेटिभ जानुपर्छ, किनभनेदेखि सर अलिकति बिरामी पनि हुनुहुन्थ्यो त्यति बेला र तपाईँहरू टिचिङ स्टाफबाट र नन टिचिङ स्टाफबाट पनि एक-एकजना भए पनि तपाईँहरू जानुपर्छ भन्ने कुराहरू हाम्रो यो जुन चाहिँ यो टिचिङ काउन्सिलबाट नै एउटा प्रस्ताव आएको थियो। अनि प्रेसिडेन्टले पनि त्यसलाई सहमति गरेको हुनाले गर्दाखेरि चाहिँ म एउटा आफू खुसीले होइन तर सुनगर डिग्री कलेजकै भविष्यलाई जोगाउने अनि के कस्तो रहेछ त्यो विचार गर्नको लागि म एउटा कलेजको रिप्रेजेन्टेटिभ भएर गएको थिएँ। सर यहाँनिर हाम्रो सर जानुभएको थियो डाक्टर एल गुप्त सर, अनि हाम्रो नन टिचिङ स्टाफबाट अहिले डेपुटेड हेड श्रीमती उत्तरमा सुन्दास जानुभएको थियो र हामीले त्यहाँनिर 11 तारिक 23 नम्बरको यो अपोइन्टमेन्ट पाएको थियौँ र यस्तै 2-2:30 बजीतिर हामीले उहाँ त्यहाँ डेपुटी सेक्रेटरी हुनुहुँदैछ युजिसी यो इस्टर्न रिजनको डेपुटी सेक्रेटरी र उहाँसित अपोइन्टमेन्ट पाएपछि हामीले त्यहाँनिर हाम्रो कलेजको समस्त कुरा राख्ने अवसर पायौँ। र अब त्यो होल डिस्कसन सायद तपाईँहरूलाई म यहाँ भन्न सक्दिनँ तर संक्षिप्तमा मैले भन्नुपर्छ त्यो के हो भन्दाखेरि चाहिँ युजिसी एउटा फन्डिङ एजेन्सी र त्यसले कलेजहरूलाई गभर्न गर्छ है, फन्ड दिएर सपोर्ट गर्छ र यो जुन चाहिँ हाम्रो कलेजलाई पनि फन्ड दिएको हाम्रो कलेजलाई मात्र होइन रहेछ, यो इन्डियाभरि नै यसरी फन्डिङ गरेको रहेछ। यो विशेष गरेर 11 र 12 प्लानमा र उहाँहरूको ध्येय चाहिँ उहाँहरूको उद्देश्य चाहिँ के थिएछ भन्दाखेरि चाहिँ यो मसिनो कलेजहरू छ नि जस्तो हाम्रो सुनगर डिग्री कलेजहरू भयो यस्तो कलेजलाई चाहिँ एउटा अवसर दियो क्या त, अलिकति फन्डिङ गरेर चाहिँ अलिक अपलिफ्ट गराउनु भन्ने चाहिँ उहाँहरूको उद्देश्य थिएछ। र त्यही हिसाबले चाहिँ उहाँहरूले यो जुन चाहिँ 10th र 11 प्लान भनेको यो तपाईँको 2009 देखि 2014 भित्रको कुरा हो र त्यतिभित्रमा चाहिँ कलेजलाई धेरै अनुदान दिएको थिएछ थुप्रो हेडमा हो। त्यो हेड अब वृत्तान्तमा भन्नु भनेदेखि त्यो अब सबै रेजिस्टर हेर्नुपर्छ र टोटल त्यहाँनिर 11वटा हेडहरू थियो र हामीले पनि 11वटा फाइल लगेर गएको थियौँ र त्यो त्यहाँनिर अब कुरा हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटै कुरा भयो कि जब गभर्मेन्टले ग्रान्ट स्याङ्सन गर्छ त्यो कलेजलाई जहिले पनि एउटा राम्रो पक्षको लागि अपलिफ्ट गर्नुको लागि त्यो जग्गाको लागिमा ओभरअल डेभलपमेन्ट होस्, कलेज एउटा एस्टाब्लिस होस् भनेर पठाएको हुँदो रहेछ र त्यो ग्रान्ट दिइसकेपछि चाहिँ युटिलाइजेसन पनि ठिक त्यसरी नै पठाउनु पर्दो रहेछ। कलेजले होस् या कुनै पनि इन्स्टिट्युसनले त्यसरी नै पठाउनु पर्दो रहेछ जस्तो प्रकारले उनीहरूले माग्नु भएको छ हो। र युजिसीको जुन चाहिँ फर्मेटको सरले अघि कुरा गर्नुभयो हो युजिसीको फर्मेटमै पठाउनु पर्दो रहेछ। अनि युजिसीको फर्मेट ठिकसँगले फिलअप गरेको छ भनेदेखि तीबाटै बुझिहाल्दो रहेछ यो कतिको युटिलाइजेसन ठिक छ छैन हो, त्यस्तो खालको बनाएको हुँदो रहेछ त्यो जुन चाहिँ युटिलाइजेसन सर्टिफिकेट चाहिँ। र अब त्यसमा यहाँ कलेजबाट चाहिँ एकदमै उयो जुन चाहिँ इन्कम्प्लिट लगेको भन्ने कुरा होइन तर थियो पेपरहरू, तर त्यहाँनिर त्यो भेरिफाई गऱ्यो धेरै बेर लगाएर भेरिफाई गर्दाखेरि त्यहाँनिर थुप्रो डिफेक्टहरू निस्क्यो र 11वटामा 3टा हेड मात्रै सेटल भयो र 8वटा चाहिँ स्टिल पेन्डिङ छ है। र त्यो अब युजिसीलाई त्यहाँनिर जोइन्ट सेक्रेटरीलाई त्यहाँनिर हामीले रिक्वेस्ट गर्यौँ यो हामीले कहिलेसम्म सेटल गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हामी युजिसीबाट चाहिँ कुनै टाइम पिरियड हामी दिँदैनौँ, यो फाइनल रिमाइन्डर हो, अब चाहिँ हामी एक्सन लिन सक्छौँ भनेर अलिकति इन्डाइरेक्टली थ्रेट पनि गर्यो। सर पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ है। अब के भनेर थ्रेट गर्यो त्यो म तपाईँहरूलाई अब डिटेल्समा भनिरहनु सक्दिनँ तर अलिकति इन्डाइरेक्ट त्यसको डिफरेन्ट स्टेज हुँदो रहेछ। एकैचोटि आएर घाँडा पुडुक बन्द गरिहाल्ने होइन तर स्टेप बाई स्टेप तर
एक्सन चाहिँ लिनु सुरु गर्छौँ भन्ने कुराहरू चाहिँ राखेको छ। र अब यो हेर्नुहोस् है, अब यो एउटा फन्ड आयो, त्यसको कति युटिलाइज भयो भएन, त्यसको हिसाब यहाँनिर लेखाजोखा छ है। अब यसको हाम्रो आजको जुन चाहिँ तपाईँहरूसितको भेटघाट भनौँ, हाम्रो खासमा त्यो एउटा टिचर्स काउन्सिलको एउटा मिटिङ थियो है। त्यो मिटिङको मूल उद्देश्य पनि के हो भन्दाखेरि चाहिँ जति सक्दो यो युजिसीको जे जतिको पेन्डिङ अब जस्तो युटिलाइज भएको त हाम्रो जुन चाहिँ उयोहरू पेपर्स छ यहाँनिर ठिकै छ, त्यो हामीले जस्तो प्रकारले भनेको छ त्यो प्रकारले बनाएर लाँदा हुन्छ। तर जति पनि अनयुटिलाइज मनी छ त्यो चाहिँ त्यो विथ इन्ट्रेस्ट, ब्याङ्क इन्ट्रेस्ट हामीले फर्काउनु पर्दछ। अन्त हामीले सरलाई त्यही रिक्वेस्ट गरेको पहिलाको पनि कि जति सक्दो छिटो गरौँ है, किनभने अब अहिले अब यो युजिसीले हामीलाई फेरि अर्को नोटिसहरू दिन्छ भन्ने छैन है। अन्त त्यसले गर्दाखेरि चाहिँ जति सक्दो छिटो यसलाई सेटल गर्नु सक्यो भनेदेखि नै हामीले फ्युचरमा अरू अब जुन चाहिँ अब यो युजिसीको अरू प्रोग्रामहरूमा हामीलाई आफूलाई एनरोल गर्न सक्छौँ भनेर नै रिक्वेस्ट गरेको हो। अनि यसले अब एक प्रकारको अशान्ति त हुन्छ नै, किनभनेदेखि कलेजमा है अब यसरी यसले युजिसीले यसरी नोटिस पठाएको छ, यसरी फाइनल रिमाइन्डर दिएको छ। इनकेस यो हाम्रो क्लियर भएन, यहाँबाट हामीले युजिसीलाई सन्तुष्ट पार्न सकेनौँ भनेदेखि हुनसक्छ फ्युचरमा अब अरू एक्सनहरू लिनु सक्छ। त्यो अरू एक्सन लिँदाखेरि त अब त्यो कसैलाई पनि ठिक त लाग्दैन नि त। जस्तो हामी एज अ टिचर हुनसक्छ हामीलाई यहाँबाट अरू जग्गा ट्रान्सफर गर्नु सक्छ है। तर के हो भनेदेखि अब कलेजको ओभरअल डेभलपमेन्ट होस्, यो जग्गाको पनि उन्नति होस् भन्ने नै हाम्रो विचार छ र यही कुरा नै हामी राख्न चाहन्छौँ है। यो जुन डेपुटेसन दिइरहेको छौँ, यो सबै जुन एउटा प्रसङ्ग उठिरहेको छ त्यो टिचर्स काउन्सिलको तर्फबाट जुन एउटा डेपुटेसन दिइरहेको छ त्यही पत्रको आधारमै म केही कुरो भन्न चाहन्छु। यहाँ प्रथम त के छ भन्दाखेरि हामीले यो डेपुटेसन दिएको पनि युनिभर्सिटी ग्रान्ट कमिसनबाट जुन चाहिँ एउटा ग्रान्ट आएको थियो कलेजको डेभलपमेन्टको लागि, र त्यसलाई चाहिँ युटिलाइजेसन गरेको सर्टिफिकेट बुझाउनु पर्ने मिति 6 जुलाईसम्म दिएको थियो। 6 जुनमा यो चिठी आएको थियो र त्यो अनुसार हामीले सरलाई एउटा कलेजमा हामीले टिचर्स काउन्सिलको एउटा मिटिङ गऱ्यौँ र 21 जुनमा यो सबै कुरो मैले यहाँनिर लेखिसकेको छु। र 21 जुनमा एउटा मिटिङ गरेर सरलाई हामीले रिक्वेस्ट गरेको थियौँ कि 1 सप्ताहभित्र उहाँले यो युनिभर्सिटी ग्रान्टमा गएर जति पनि युटिलाइजेसन भएको जुन चाहिँ पैसाको त्यो अनुदान जो छ त्यसलाई त्यसको हर हिसाब ठिकसँगले बुझाइदिने। अनि यो पैसा चाहिँ वास्तवमा विशाल सरले अघि जे भन्नुभयो त्यही अनुसार नै यो 2015 भन्दा अगाडि आएको फन्डहरू हो। अनि यो जुन चाहिँ फाइनेन्स कमिटीको गठन जो छ विशाल सरले भने अनुसार नै 15 देखि यता मात्रै थियो, त्यो भन्दा अगाडि फाइनेन्स कमिटी थिएन। पर्चेस कमिटी थियो या फाइनेन्स कमिटी चाहिँ थिएन। पर्चेस कमिटीको फर्मेसन पनि 2015 मा नै भएको। त्यति बेला जति बेला यो रोहित सरको समयमा भएको 2007 देखि भएको। तर हाम्रो समयमा जति बेला चाहिँ तपाईको न्याकको लागि हामीले आइपिएसी फर्मेसन 21 अगस्त 2015 मा गरेको थियो। अनि न्याकको लागि नै जति बेला हामीले काम कार्य सुरु गर्यौं त्यो समय एउटा पर्चेस कमिटी सुरु गरे, तर त्यहाँनिर फाइनेन्स कमिटी बनिएको थिएन। अनि यो खर्च जो भएको छ त्यो 2015 भन्दा अगाडिको हर हिसाबको कुरो आएको हो अहिले जो मागिएको छ। र त्यो चाहिँ हामीले किन यसलाई चाहिँ अलिकति सरलाई छिटो भन्दा छिटो यसको हरहिसाब दिनुहोस् भनेर रिक्वेस्ट गरेको कारण पनि युजिसी एफिलिएसनको कुरो हो। युजिसी एफिलिएसन सरले सजिलै भन्नु हुँदैछ, यो 25-26 वटा कलेजमा पनि आएको छ, हिलमा अघि भन्नुभयो 500 वटा जस्तो कलेजमा आएको छ, वेस्ट बेंगल भरि भन्ने कुरा गर्नुभयो। तर हामीलाई हाम्रो यो सानो क्षेत्रको कलेजसित रिलेटेड छ, हामीलाई यो कलेजसित मतलब छ नि त, डल्लै कलेजसित होइन नि। किनभने हाम्रो यो कलेजको एफिलिएसन त्यहाँ युनिभर्सिटी ग्रान्ट कमिसनले दिएको जुन चाहिँ लेटर छ त्यही तपाईहरुले हेर्न सक्नुहुन्छ कि यदि कलेजबाट युजिसी एफिलिएसन उड्यो भने कलेजको डेभलपमेन्टको लागि अरु कुनै जग्गाबाट फन्ड उनीहरुले स्याङ्सन गर्न दिने छैन। फर्दर यो कलेजको लागि अब उसो विकासको लागि कुनै क्षेत्रबाट पैसा आउने छैन। अनि हामीलाई चाहिएको छ न्याक एक्रिडिटेसन भएपछि कलेजको विकासको लागि धेरै हामीलाई सुविधाहरू प्राप्त हुनेछ, पैसाहरू प्राप्त हुनेछ। तर यो कुरो यदि एफिलिएसन नै उड्यो भने चाहिँ हामीलाई हाम्रो फन्डहरू रोकिन्छ भन्ने एउटा डर भएको कारणले गर्दा सरलाई हामीले यसरी चाप दिएका हौं। अनि 21 तारिक पनि हामी बस्यौं। अनि त्यसपछि 28 तारिकको फेरि फाइनेन्स कमिटीले एउटा मिटिङ कल गर्यो। यही चिठीलाई म आधार बनाएर भन्दैछु। अनि त्यति बेला बोलाएर पनि सरलाई हामीले
एक हप्ता 21 तारिकको मिटिङमा एक हप्ताको सरलाई समय दिएको थियौँ। सर एक हप्ताभित्र, त्यति बेला जिबीको मेम्बरहरू पनि हुनुहुन्थ्यो, एक हप्ताभित्र तपाईँले तयारी गरिदिनुहोस् पेपरहरू र के कस्तो हुन्छ तपाईँ छिट्टै गइदिनुहोस् जुलाई 6 तारिक हुनभन्दा अगाडि। तर सरले इनिसिएटिभ लिनु भएन। इमर्जेन्सी मिटिङ फाइनेन्स कमिटीबाट भयो सर, चिठी पठाएको छ हाम्रोमा। सुन्नुहोस्, 6 तारिक भन्दा त्यहाँबाट उनीहरूले 11 तारिक उयो दिएको हो। एकपल्ट मलाई मेरो समयमा मलाई बोल्न दिनुहोस्। र यहाँनिर फेरि 28 तारिक फाइनेन्स कमिटीले मिटिङ बोलायो। त्यति बेला हामीले सोध्यौँ कि सर अब आज त फाइनेन्स कमिटीको मिटिङ हो र यहाँ के छ कागजपत्र, तपाईँले जो बुझाउनुहुन्छ, जो पैसा जो दिएको छ, ग्रान्ट जो आएको छ र त्यसको युटिलाइजेसन बुझाउनु हुने त्यो 11वटा हेडमा बसेको तपाईँले के तयार गर्नु भएको छ भन्दा केही कुरो छैन। फाइनेन्स कमिटीको मिटिङमा हामी मेम्बर्सहरू बसेर त्यति बेला हेर्नु पर्यो, 8 बजीसम्म हामी बस्नु पर्यो। त्यो हाम्रो काम थिएन नि। हामी त त्यति बेला त्यो बुझाउनु पर्ने पेपरहरू के छ त्यो हेर्नको लागि बसेका थियौँ। तर त्यति बेला हिसाब किताब मिलाउनु थाल्यो। त्यो विशाल झुट बोलेको छैन। म जो मिडियामा भन्दैछु यो कुरो साँचो कुरो। हाम्रो अगाडिपट्टि जे छ सर त्यो कुरो भन्नुहोस्। केही कुरो अरेन्ज भएको थिएन त्यो समय। 8 बजीसम्म हामी किन बस्नु पर्यो? यदि त्यो कुरो पेपरहरू तपाईँले बुझाउने युनिभर्सिटी ग्रान्ट कमिसनमा बुझाउने पेपरहरू तयार भएको भए हामी 8 बजीसम्म बस्नै पर्ने थिएन। त्यो पेपरहरू हामीले हेर्नै पर्ने थिएन, फटाफट बुझाउनु सक्ने थियो नि त। अलरेडी 2019 कोभिड भन्दा पहिला नै त्यो सबै बुझाइसकेको थियो। तपाईँलाई किन फाइनल रिमाइन्डर बुझाइसकेको भए फाइनल रिमाइन्डर किन आउँथ्यो? तपाईँलाई किन फर्काइयो? चिठी लेखेको छ, 3वटा मात्रै पास भयो, अरू 8वटा किन फर्कायो? तपाईँलाई इन्कम्प्लिट भयो भनेर, यो राम्रोसँगले भएको छैन भनेर किन फर्काउनु? त्यही कुरो म भन्न चाहन्छु। 28 तारिकको मिटिङमा हाम्रो कोअर्डिनेटर, फाइनेन्स कमिटीको कोअर्डिनेटरले लेख्नु पनि भएको छ त्यो रेजुलेसनमा, एज पर फर्मेट तपाईँ जानुहोस्। तर तपाईँ जानु भएन। त्यो मिटिङको रेजुलेसनमा छ एज पर युजिसीको जे गाइडलाइन छ त्यो तपाईँ जानुहोस्। यहाँ सुन्नु, युजिसीको फर्मेट त हामी वहाँ गएर उहाँहरूले दिएको कि के भन्छ 9 प्लानमा गाइडलाइन अनुसार तपाईँ जानुपर्छ भन्ने थियो नि। त्यसमा आफ्नो हिसाबले गरेर भएन नि। त्यसपछि भयो, अर्को भयो, सरलाई हामीले रिक्वेस्ट गरिसकेपछि 11 तारिक उहाँहरू जानुभयो। तर गइसकेपछि यदि काम पुरा भएको भए, सबै कागजपत्र पूर्ण भएको भए हाम्रो कलेज रित्तो हात नफर्किने। तर हाम्रो कलेज फेरि के भयो? रित्तो हातै फर्किनु पर्यो। किन भन्दा 3वटा कम्ती ग्रान्टको कुरो त्यहाँनिर सेटल भयो, ठुलो ग्रान्टको कुरो सेटल भएन। यसको तुलनामा सेन्ट जोसेफ कलेजबाट जसले यो भार लिएर जानु भएको छ उहाँसित म बसेँ। उहाँले भन्नुभयो उहाँहरूको पनि एकदम सेटल भयो। फादर आत्तिएको कारण पनि के थियो? युजिसी एफिलिएसन जान्छ। प्रिन्सिपल आत्तिनु भयो। प्रिन्सिपल आत्तिएर जसले यो काम सम्हालिरहनु भएको छ उहाँलाई तत्कालै पठाउनु भयो। अर्को एकजना उहाँहरूको त इभन ल्यापटपहरू पनि लिएर तयारी भएर जानुभयो। उहाँहरूको सेटल भएर आउँदा हाम्रो चाहिँ किन सेटल भएन? मेरो प्रश्न त्यो छ। हाम्रो पनि यदि कागजपत्र ठिक भएको भए त सेटल हुने थियो नि त सर। कुरो चाहिँ त्यो हो। जब सेन्ट जोसेफ कलेजले सेटल गरेर आउनु सक्छ, साउथफिल्ड कलेजले सेटल गरेर आउनु सक्छ, हाम्रो कलेजको किन त्यसरी 11वटामा 8वटा फर्केर आयो? त्यो पनि एउटा क्वेसन छ। सरलाई आज दिएको चिठी अनुसार हाम्रो एउटा बिन्ती छ, सरले एउटा डेट तोकिदिनुहोस्, हामीलाई समय दिनुहोस्। यो छिटै भइहाल्छ 1 वर्ष पनि बित्नु सक्छ। कुन चाहिँ डेट, एउटा डेडलाइन दिनुहोस्। तपाईँले मिडियाको अगाडि नै भनिदिनुहोस् कि यो जुन चाहिँ युजिसी युनिभर्सिटी ग्रान्ट कमिसनको जुन चाहिँ फन्ड स्याङ्सन भएको छ, यसको जुन क्वेरी आएको छ र यसको सेटलमेन्ट तपाईँले कुन तारिकभित्र र कुन महिनाभित्र सक्नुहुन्छ, यो एउटा डेडलाइन हामीलाई दिनुहोस्। त्यही अनुसार नै आज हामीले यो तपाईँलाई एउटा डेपुटेसन दिएको हो। तपाईँले मिडिया अगाडि नै भनिदिनुहोस् कि तपाईँले कुन दिनमा, कति तारिक र कुन चाहिँ महिनाभित्र यो सक्नुहुन्छ, यो हामीलाई आज दिनुहोस् न त। चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनको यो अहिले फन्ड आएर यसरी हामी हाकार भइरहेको छौँ। यसरी नै दोस्रो पनि आएको छ, सरकारले पनि जुन चाहिँ अनुदान दिएको छ कलेज विकासको लागि, त्यसको सम्बन्धमा पनि यहाँलाई हाम्रो कलेजमा कलेजबाट के कस्तो प्रकारले युटिलाइज गरिएको छ भनेर त्यो माथि पनि एउटा चिठी आएको छ होला सर, होइन? गभर्मेन्ट फन्डको पनि त्यस्तो आएको छैन कुनै? गभर्मेन्ट फन्डको आएको छ कि छैन? मलाई अस्ति देखाएको थियो तिमीले, यहाँ त्यो कागज मलाई देखाइदियो। यहाँ तिमीले देखाउँदै थियौ मलाई, यो आएको छ। मैले यहाँ पनि लेखेको छु, सरले त्यति बेला जुन चिठी यहाँनिर पढ्नु भएको छ, सरकारबाट प्राप्त अनुदान उपभोग गरिएको प्रामाणिक कागज पत्र पनि बुझाउने पत्र कलेजलाई आएको कुरो प्रकाशमा आएको छ। यसरी यदि मैले अझै पनि भन्दैछु, कलेजमा हामीले त्यो समय पनि मिटिङमा भनेको थियौँ ट्रान्सपरेन्सी भन्ने कुरो होस्।
ट्रान्सपरेन्सी भन्ने कुरो होस् भनेर मैले कार्यालयमा पनि अफिस सेक्सनमा पनि मैले पहिला कुरो भनेकै हो। अनि यो कुरो आएर उत्तममा अत्तालिएर मलाई टेबल अगाडि नै त्यो फन्डको कुरो पनि यहाँ राखिएको छ कलेजमा, यो सरकारबाट आएको कुरो पनि। अब आज किन आएको छैन भन्दैछ, म भगवान जान्दिनँ उहाँहरूले किन के कारणले भन्नुहुँदैछ, र त्यसको लागि पनि मैले यहाँनिर यसरी लेख्ने थिएन होला, मेरो आँखाले त्यो कुरो नदेखेको भए। कलेजलाई आएको कुरो प्रकाशमा आएको हुँदा सो पत्र सम्बन्धमा शिक्षक परिषदलाई पनि जानकारी प्रदान गरिदिनु पर्ने अनि गरिनुपर्ने मागसँगै त्यस सम्बन्धमा पनि चाँडोभन्दा चाँडो कागजपत्र बुझाइदिने निवेदन गर्दछु। सरले यो पढिसक्नु भएको छ, उसको भनौँ कलेजको हित सम्झिनेले यो एउटा अपलोड गराइदिनु भएको थियो, र त्यो युजिसीको जुन चाहिँ फाइनल रिमाइन्डर छ त्यो मसम्म आइसकेपछि मैले कलेज सर्भिस हाम्रो टिचर्स काउन्सिलमा अपलोड गरिसकेपछि मात्रै यो तन्किएर गएको हो, नत्र भने यो कुरो पनि छापछुप हुने थियो। जति बेला एप्लिकेसन जाने थियो त्यति बेला हामीसँग छाँगोबाट खस्ने थियो। नमस्कार गर्दै म यो युजिसी फन्डको बारेमा सानो कुरा भन्न चाहन्छु। अस्ति हामी लास्ट मन्थ 11 तारिक हामी युजिसी फन्डको विषयहरू लिएर गएका थियौँ। त्यसको बारेमा हाम्रो प्रिन्सिपल सरले अनि हाम्रो प्रमुख सरले तपाईँलाई त्यसको विषयमा विस्तृत जानकारी दिइसक्नु भएछ है। यसमा हाम्रो 11वटा जुन चाहिँ फन्डहरू छ त्यो फन्डहरू चाहिँ युजिसीले चाहिँ हामीलाई कस्तो खालको लेटर पठाएको छ भने फन्डहरू चाहिँ अब 9 देखिको 14 सम्म जतिवटा फन्ड पठाएको छ नि त्यो चाहिँ यताको फन्ड यताको फन्ड यता गरेर मतलब अलिकति हामीलाई त्यो फन्डको चाहिँ यो पिरियडको यो पिरियडमा यो पिरियडको एउटा मिक्सअप गरेर पठाएको छ। त्यसले गर्दा हामीलाई चाहिँ यो अलिकति त्यो कागजपत्र बनाउनुमा ढिलाइ भएको मात्रै हो, तर हामीले गर्दैछौँ। त्यो चाहिँ आउट अफ 11 3वटा हामीले सेटल गरेर आयौँ, 8वटामा हामीले 5वटा जतिको हामीले गरिसकेको छौँ अहिले है। त्यो चाहिँ विशेष गरी हाम्रो के भयो भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ पुरानो फर्मेटमा हामीले जुन चाहिँ बुझाएको थियौँ त्यो पुरानो फर्मेट बाहेक चाहिँ उनीहरूले चाहिँ अहिले नयाँ फर्मेट दिनुभएको रहेछ। त्यो समयमा म थिइनँ पनि यो यसमा, म आई एम अ क्यासियर आउट हियर इन सोनादा डिग्री कलेज है। त्यतिखेर यहाँनिर हाम्रो बडा बाउले गर्नुभएको थियो सबै कामहरू, अनि त्यो चाहिँ उनीहरूले युटिलाइजेसन चाहिँ एकदम सठिक बुझाउनु भएको छ। तर पछि चाहिँ जब यो नयाँ फर्मेट आएर चाहिँ यो जुन चाहिँ फाइनल रिमाइन्डर आएको छ त्यसमा चाहिँ हामीलाई बनाउनु अलिकति टाइम मात्रै लागेको, तर पनि हामीले सर्ट आउट गर्दैछौँ त्यो कुरा है। म्याक्सिमम हाम्रो भइसकेको छ, हामी गर्दैछौँ अनि हामी कहिलेसम्म गर्नु सक्छौँ त्यो चाहिँ म भन्न सक्दिनँ अहिले है, किनभने हामीले फर्मेटहरू निकाल्नु अझै बाँकी नै छ। अनि त्यसमा टाइप गर्नुपर्ने रहेछ, सबै टाइप गरेर फेरि नयाँ गरिकन हामीले दिनुपर्ने रहेछ। अनि नेक्स्ट हामीलाई यहाँ अघि मिसले भन्नुहुँदै थियो गभर्मेन्ट फन्ड पनि आएको थियो, त्यसको लेटरहरू आएको थियो। त्यस्तो लेटरहरू चाहिँ के पनि आएको छैन हामीलाई। त्यो एउटा सरकारी फन्ड गभर्मेन्ट फन्ड भनेर कलेजमा फन्डहरू आएको थियो रहेछ 2014 सालसम्ममा है। त्यसको लागि चाहिँ एउटा हामीलाई इमेल आएको छ, इमेलमा चाहिँ कति फन्ड आयो अनि कति पिरियडमा आयो अनि कुन पिरियडमा चाहिँ यो फन्ड युटिलाइज भयो त्यति पिरियड चाहिँ लेखेर दिनु भनेर भन्नुभएको छ। अनि हामीले इमेलद्वारा त्यो हामीले पठाइदिइसकेका छौँ है। यो डिपिआईबाट WJDPI-बाट आएको छ होइन, त्यो हामीले इमेलद्वारा पठाइदिइसकेको छौँ। अनि इमेल आइडीहरू सबैसँग एक्सेसिबल छ यो है, सबैसँग एक्सेसिबलै छ यो जो मैले आँखाले देखेँ त्यो सबैको एक्सेसिबलै छ। मैले जो हार्ड कपी देखेँ त्यहाँ अमाउन्ट पनि तोकिएको छ। त्यो चाहिँ तपाईँले यो चाहिँ हामीले इमेल त्यो त्यस्तो फर्मेट होइन त्यो छ, मेरो आँखाले चाहिँ हार्ड कपी त्यही हो कि अनि हामीले चाहिँ इमेल पठाएको छौँ हामीले है WJDPI-लाई। तपाईँहरूले इमेलमा हेर्नु सक्नुहुन्छ सेन्ट आइटममा हामी त्यो गरेर पठाइसकेको छौँ। अझ थ्रु इमेल हामीलाई आएको थियो WJDPI-बाट थ्रु इमेल आएको थियो, हामीलाई एउटा फर्मेट आएको थियो। त्यो फर्मेटमा चाहिँ हामीलाई भरेर पठाउनु भनेको थियो, अनि मैले भरेर पठाइ पनि सकेको छु। त्यो मात्रै त्यसको हामीले यहाँ टेबलमा मलाई प्रिन्सिपलले अगाडि गभर्नमेन्टबाट आएको भनेपछि पेपर के राख्नु? एकछिन सरकारकोबाट पनि यो आएको छ गभर्नमेन्ट फन्डबाट म भन्छु नि त, न त मैले त्यो फर्मेट आएको थियो। हामीले हाम्रो यहाँ सोनादा डिग्री कलेजको सम्पूर्ण स्टाफहरूलाई लिएर एउटा हाम्रो ग्रुप पनि फर्म भएको छ होइन, यहाँ वाट्सएप ग्रुप पनि फर्म भएको छ। त्यो वाट्सएपमा मैले त्यो फर्मेटहरू पठाइसकेको छु, उहाँहरूले देख्नु पनि भएको छ होला। त्यसलाई नै चाहिँ मैले अब त्यो फर्मेटलाई चाहिँ मैले टाइपिङ गरेर निकालेर चाहिँ यहाँनिर यस्तो हो भनेर देखाएको मात्रै हो। अनि तर त्यो त त्यही त हो, अनि त्यही कपी चाहिँ यहाँ मैले अमाउन्ट र यहाँ यो तपाईँले इमेल फ्याकल्टीहरूको डेस्क बेन्चहरू छैन भन्ने किसिमले भन्यो नि हो। डेस्क बेन्चहरू कुनै अफिसमा कुनै कहाँ पछिबाट उहाँहरूले नै डिस्कभर गर्नुभयो, यो उहाँहरूले किनेर ल्याएको हो, त्यो पर्चेस कमिटीले नै किनेर ल्याएको थिए हो। पछिबाट उहाँहरूले नै हेर्नुभयो ए यो त यहाँको रहेछ, यो त यहाँ तपाईहरूलाई देखाएर नै उहाँहरूले नै
तपाईँले 2,60,000 जस्तो खाएर चाहिँ के गर्नुहुन्छ तपाईँले चाहिँ हजुर त्यो भनिदिनुहोस् न त्यो भनिदिनुहोस् होइन अनि खालि यति भनिदिनुहोस् यहाँ सरलाई भन्नुहोस् सरले चाहिँ यो मेरो टाउकोमा खनाउँदैछ किनभने यो काम गर्ने तपाईँ र म यहाँ मिडियाको अगाडि भनिदिनुहोस् तपाईँले यहाँ हेर्नुहोस् हामीले त्यो मिलेर काम गरेको हो कि होइन रिनोभेसनदेखि लिएर कलरिङदेखि लिएर जे पनि यहाँनिर भयो वर्कसपहरू भयो त्यो सबै रिपोर्ट हामीले दिनु सक्छौँ कि सक्दैनौँ दिनु सक्छ होइन यहाँ सरले चाहिँ मेरो टाउकोमा आइक्युएसी कोअर्डिनेटर भएर उनले डल्लै यो गर्नुपर्छ भने मेरो टाउकोमा फसाउँदैछ यहाँ त्यो के अरे आइक्युएसी को जुन चाहिँ 3 लाख फन्ड छ त्यो कुरो म चाहिँ यहाँ सबको अगाडि नै क्लियर गरिदिएको है बहिनी किनभने एकैमा जे क्वेसन मैले गर्नुपर्छ त्यसको आन्सर सबै तपाईँसित छ प्रमाणहरू तपाईँसित छ बस त्यहाँदेखि अन्त म हो रहेछु म एक्लै छु यहाँनिर छ उहाँ पनि छ दिँदैछु त्यो कुरो तपाईँले राखेको छ होइन अलरेडी हाम्रो एकाउन्टेन्टले भनिहाल्छ त्यसमा 4 करोडवटा हामी तयार पारिसकेको छौँ अझ 3 जुन चाहिँ र विशेष कुरो चाहिँ के हो भन्दाखेरि हामीले आज जुन चाहिँ डेपुटेसन चढायौँ है हाम्रो प्राचार्य महोदयलाई र योबाट चाहिँ हामीले के जान्न चाहन्छौँ भन्दाखेरि कहिलेसम्म चाहिँ उहाँले चाहिँ यो जुन चाहिँ युजिसीले मागेको युटिलाइजेसन सर्टिफिकेटहरू छ हरिसाबको जुन चाहिँ डिटेल्सहरू छ यो उहाँले गएर सब्मिट गर्नुहुन्छ भनेर हामी यो चाहिँ उहाँकोबाट जान्न चाहन्छौँ र हाम्रो ध्येय चाहिँ के छ भन्दाखेरि जुन चाहिँ एकदमै दुःख गरेर है निर्मल चन्द्र रोय डाक्टर निर्मल चन्द्र रोयले इनिसिएट गर्नुभएको जुन चाहिँ 2005मा इनिसिएट गरेर जुन चाहिँ यो 2006मा आएको जुन चाहिँ यो युनिभर्सिटी ग्रान्ट्स कमिसनको जुन चाहिँ यो एफिलिएसन छ है जुन चाहिँ सरले अहिले भर्खर आफूले क्लेम गर्नुभयो मैले लिएको भनेर तर यसमा डाक्टर निर्मल चन्द्र रोय सरको ठुलो हात छ उहाँ अहिले धुपगुडी कलेजमा हुनुहुन्छ तर उहाँको ठुलो हात छ र उहाँले जुन चाहिँ यो प्रोसेस स्टार्ट गर्नु भएर जुन चाहिँ हामीले यो युजिसीको 2F भन्ने जुन चाहिँ एफिलिएसन छ 12B र 2F जुन चाहिँ छ 12B र 2F जुन चाहिँ छ यो उड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा ज्यादा चाहिँ विद्यार्थीलाई यसको एकदमै ठुलो प्रभाव पर्छ किनभने विद्यार्थीले चाहिँ युजिसीले एक्रेडिट नगरेको कलेजबाट चाहिँ पढेको हुन्छ त्यसले गर्दाखेरि यो जग्गाको विद्यार्थीको लागि आज हामी उठेर चाहिँ यहाँ सरकोमा आएर चाहिँ हामीले यो डेपुटेसन दिएको हो र हाम्रो ध्येय चाहिँ कलेजको युजिसीको एफिलिएसन बचाउनु हो युनिभर्सिटी ग्रान्ट्स कमिसनको एफिलिएसन बचाउनु हो र त्यही कारण चाहिँ हामी अब यहाँ चाहिँ के भन्न चाहन्छौँ भन्दा छिट्टोभन्दा छिट्टो यही हप्ताभित्र नै सर चाहिँ जतिवटा सकेको छ हिसाब त्यो 11वटामा जुन चाहिँ 8वटा थियो 8वटामा 8वटा सकेन भने पनि 2-3वटै सक्यो भने पनि छिट्टो कुदेर गएर चाहिँ त्यो उहाँले बुझाउनु भयो भने चाहिँ त्यो एउटा कन्टिन्युटी हुन्छ र सायद हाम्रो कलेज बाँच्छ युनिभर्सिटीको एफिलिएसन बाँच्छ होला भन्ने चाहिँ हामी आशा राख्दछौँ र उहाँलाई हामी फेरि पनि जाँदा जाँदै सोध्न चाहन्छौँ कि कहिलेसम्म चाहिँ एउटा डेफिनेट दिएर चाहिँ उहाँले एउटा यो काम गरेको हुनुपर्छ र हाम्रो ध्यानमा चाहिँ तर के भन्छौँ हामीले हाम्रो सुझाव चाहिँ के भने यही हप्ताभित्र चाहिँ उहाँ झट्टै गएर युजिसीमा रहेको रोल पनि उहाँले हिसाब देखायोस् भन्ने चाहिँ हामी बिन्ती गर्छौँ उहाँलाई त्यति नै हो धन्यवाद दिएको गाइडलाइन सुझाव नयाँ फर्मेटहरू ध्यानमा राख्दै र कतिवटा डिपार्टमेन्टहरूबाट कतिवटा कमिटीहरूबाट रिपोर्ट आउन अहिले बाँकी छ र यो उहाँहरूलाई उहाँहरूको पनि युनिभर्सिटीमा कतिवटा दायित्व भएकोले गर्दा उहाँहरू हुनुहुन्थेन र अब उहाँहरू पनि आउनु भएको छ र यही बिचमा अब हामीले अलरेडी 2-3वटा सल्भ भइसकेको छ र अझै 3-4वटा जतिवटा सल्भ हुन्छ 1-2 हप्ताभित्रमा त्यसलाई सल्भ गरेर हामी अझै युजिसीसँग कन्टिन्युटी राख्नेछौँ र यसमा गएर हामी बुझाएर त्यहाँबाट अन्य कतिवटा रहेकोलाई पनि पछिबाट हामीले बुझाएर गर्नेछौँ र यसमा म एउटा सुझाव दिन चाहन्छु यो थुप्रै कलेजहरू छ र यसमा खालि सोनादा कलेजको एफिलिएसन जान्छ भनेर कसैले चिन्ता नगर्नुहोस् हो र यसमा हामीले खालि त्यो हिसाब किताब उहाँहरूको फर्मेटमा हामीले 2-3 हप्ताभित्रमै बुझाउनेछौँ सेकेन्ड इन्स्टलमेन्ट मतलब दोस्रो चरणको 3-4वटा जतिवटा छ त्यसलाई प्राय भइसकेको छ 2-3वटा 2वटा अझै बाँकी छ त्यसलाई गरेर हामीले बुझाउनेछौँ।